नमस्ते, स्वागत छ यहाँहरुलाई मेरो च्यानलमा। आज म यहाँहरुलाई कोरेको मुला र सानो केराउको अचार बनाएर देखाउँछु। अचार बनाउनको लागि सबैभन्दा पहिला मैले लिएको छु कोरेको मुला। अब यसमा मैले राखे यो रातभर भिजाएर राखेको सानो केराउ। त्यसपछि मैले यसमा राखे यो भुटेर पिसेको तिलको धुलो। अब यसमा यो कागतीको रस पनि राख्ने। अचार झान्नको लागि मैले प्यान तताइसकेको छु। अब यसमा तेल राख्नुपर्छ। त्यसपछि मैले मेथी पनि पुराएँ। मेथी यतिको खैरो रातो भएपछि मैले यसमा 1 चम्चा जति बेसार राखेँ। अब यसमा यो लाम्चो पारेर काटेको हरियो खुर्सानी पनि राख्ने। अब यसले चाहिँ यो अचार झान्नुपर्छ। अब यसमा यो रातो धुलो खुर्सानी पनि राख्ने। यो चाहिँ अप्सनल हो। त्यस्तै मैले नुन स्वाद अनुसार राखेँ। अब यो सबैलाई राम्रोसँग मिक्स गर्ने। यतिको मिक्स भइसकेपछि मैले यसमा यो मसिनो पारेर काटेको हरियो धनिया पनि राखेँ। अब हाम्रो यो अचार चाहिँ रेडी भइसकेको छ। यो अचारलाई राइस, चिउरा, रोटी जेसँग सर्भ गर्दा पनि एकदमै मिठो हुन्छ। मलाई आशा छ यहाँहरुलाई यो सजिलो मुला र केराउको अचार बनाउने रेसिपी पक्कै पनि मन पर्यो होला। र मेरो अरु यस्तै रेसिपीहरुको लागि प्लिज मेरो च्यानललाई सब्स्क्राइब गरिदिनु होला र मेरो भिडियोलाई लाइक, शेयर र कमेन्ट गर्न पनि नभुल्नु होला है। थ्यांक यू फर वाचिङ। बाइ बाइ।